दोलखाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सैलुङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्दै गएको छ। सन् 2020लाई भ्रमण वर्ष मनाउने तयारीमा लागेका सरकारले देशभरका 77 जिल्लामा 100 नयाँ पर्यटकीय गन्तव्य थप्दै सैलुङ पदमार्ग समेत समावेश गरेपछि अहिले यो ठाउँको महत्त्व बढेको हो। सैलुङ डाँडाको अधिकांश भूभाग दोलखामा पर्छ भने पश्चिमतर्फको केही भूभाग रामेछापमा पर्छ। यो डाँडा अन्य भन्दा फरक भएकोले पनि नेपालकै रमणीय र पर्यटकीय स्थलको रूपमा परिचित रहिआएको छ। यो ठाउँ समुद्री सतहबाट करिब 3148 मिटर अग्लो स्थानमा दोलखाको दक्षिण पश्चिममा अवस्थित छ। सैलुङ जीवनमा एकपटक पुग्नै पर्ने पवित्र भूमि रहेको बताउँदै सैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलालले नेपाल घुम्न चाहने पर्यटकको लागि सैलुङलाई नयाँ गन्तव्यको विकल्पको रूपमा परिचित गराउने अभियानमा लागेको बताउनुभयो। पाँचौँ बुद्ध पद्मसम्भवले 5 वर्ष यहाँ तपस्या गर्नुभएको भन्ने कहावत रहेको छ। त्यसै गरी 7 बुद्ध सिद्धार्थ गौतम 9 बुद्ध हुँदै सैलुङ आएर केही समय तपस्या गरेर हलेसी हुँदै चाहिँ तराई झर्नुभएको भन्ने पनि छ। त्यसै गरी सैलुङमा चाहिँ यो प्राकृतिक रूपमा अत्यन्तै मनोरम छ र यहाँ चाहिँ हिन्दू देवी देवताहरूको थुप्रै मन्दिर छ। यहाँ महादेव सैलुङ्गेश्वर महादेवको मन्दिर छ, जुरेश्वर महादेवको मन्दिर छ, त्यसै गरी यहाँ चाहिँ धर्मद्वार छ, सँगसँगै यहाँ चाहिँ 12 वर्षे गोदावरी मेला लाग्छ र चाहिँ 100 गुफाहरू चाहिँ यसको वरिपरि रहेका छन् र चाहिँ यो बुद्ध धर्म र हिन्दू धर्ममा आस्था राख्ने मानिसहरूको चाहिँ यो पवित्र सङ्गम स्थल हो, तपोभूमि हो। सैलुङलाई प्रकृति, आध्यात्म र संस्कृतिको त्रिवेणी धाम मानिन्छ। सैलुङ डाँडाबाट मनमोहक गौरीशङ्कर हिमाल, माछापुच्छ्रे हिमाल, गणेश हिमाल, सगरमाथा लगायत काठमाडौँ उपत्यका र चुरे पहाडका थुम्काहरू समेत देखिने भएकोले यो स्थान अझ रमणीय पर्यटकीय स्थल बन्न सफल भएको छ। सैलुङ डाँडामा भर्खरै 4 तले भ्यू टावर समेत बनाइएको छ। टावरबाट हेर्दा आसपासका प्राकृतिक दृश्यहरू झनै राम्रो देखिन्छ। त्यसै गरी सैलुङ डाँडामा 53 फिट अग्लो झ्याङछुप छोर्तेन निर्माणाधीन अवस्थामा रहेको छ। यहाँको ओडारमा रहेको प्रसिद्ध सैलुङ्गेश्वर महादेवको मन्दिरमा हरेक वर्ष जनै पूर्णिमा र बाला चतुर्दशीका दिन भव्य मेला लाग्ने गरेको छ। मेलाका बखत धामी झाँक्रीहरूको बाक्लो उपस्थिति हुन्छ। यहाँ रहेको एक ओडारमा धर्म ढोका छ। सो ढोकाबाट पापी छिर्न सक्दैन भन्ने विश्वास पनि छ। प्रत्येक 12 वर्षमा लाग्ने गोदावरी मेला पनि सैलुङको विशेषता हो। धार्मिक तथा प्रकृति प्रेमी पर्यटकहरूलाई सहजताका लागि चालु आर्थिक वर्षमा कालापानीदेखि सैलुङसम्म सिडी बनाएको छ। सैलुङमा बाघ, गाई र गङ्गटा जस्ता ढुङ्गाहरू छन्। डाँडाको एउटा ढुङ्गामा बुद्धका पाइला छन्। सैलुङ जाने बाटो ठिकै छ सर, अहिले त सिँढी सिँढी लाएर, पहिला त अब यसो बुनेको पार्थ्यो, अहिले चाहिँ सिँढी लाएर माथिसम्म अब सुबिस्तै सजिलै हुनुहुन्छ। ढुङ्गाबाट अब माथि ढुङ्गा चढेपछि अब बाघ ढुङ्गा छ, त्यहाँ बाघ ढुङ्गा वर्लोपट्टि अब हाम्रो नेपालभित्रको स्वच्छ भन्ने नैटो छ, औतरीको पहिला छ त्यहाँ, अनि त्यहाँबाट उँधो जयाबाई हेरेपछि सबै ठाउँ अब हाम्रो हिमालमा रमाइलो पर्ने जताभावी घुमेर हेर्दा पनि देख्ने ठाउँ छ सर। कालापानीबाट सैलुङ जाने बाटोमुनि डाँफेको शिलापत्र देख्न सकिन्छ। कथा अनुसार कालिङचोकी देवता र सैलुङ्गे देवताबीच को अग्लो स्थानमा बस्ने भन्ने विवाद हुँदा कालिङचोकबाट उडेको डाँफे सैलुङमा ठोकिएको थियो। सैलुङ पुग्दा स्वर्गको अनुभूति हुन्छ। गुराँस फुल्ने सिजनमा बनै रातम्य हुन्छ। किसिम किसिमका गुराँस पाइन्छ। माघ फागुनमा बनै रातो देखिन्छ। सैलुङ यति बेला हिउँको बर्को ओढेर सुतेको जस्तो हुन्छ। सैलुङ गाउँपालिका वडा नम्बर 8 स्थित कालापानीलाई सैलुङ बेस क्याम्पको रूपमा पनि विकास गरिएको छ। सैलुङ चाहिँ एउटा पर्यटकीय स्थल हो। यहाँसम्म आउनको लागि चाहिँ त्यस यातायातको लागि चाहिँ अहिले एकदमै सुविधा छ। अब यहाँ सिडीहरू पनि सबै हालिसकेको छ यहाँसम्म, अनि त्यहाँ पनि भ्यू टावर बनिसकेको छ पर्यटन आकर्षणको लागि, अनि एउटा गुम्बा चाहिँ बन्दैछ। तपाईँहरू अब कुनै पनि ठाउँबाट आउनुहुन्छ भने चाहिँ यातायातको साधनको लागि चाहिँ सवारी छ भने यहाँ तल नजिक कालापानी भने यो यहाँबाट धेरै तल छैन, 500 मिटर जति तल छ, त्यहाँसम्म चाहिँ सजिलै आउन सक्नु, ट्रान्सपोर्टेसनलाई एकदम सजिलै त्यहाँसम्म आउन सक्नुहुन्छ। कालापानीमा अहिले 12 कोठाको सुविधा सम्पन्न सामुदायिक लज समेत बनेको छ। त्यसै गरी निजी लगानीमा सुविधा सम्पन्न होटलहरू पनि बन्ने क्रममा रहेको छ। राजधानी काठमाडौँबाट 125 किलोमिटरको दूरी र सदरमुकाम चरीकटबाट 43 किलोमिटर दूरीमा कालापानी पर्छ। त्यसपछि मनोरम दृश्य अवलोकन गर्दै करिब 45 मिनटदेखि 1 घन्टाको पैदल मार्ग हिँडेपछि सैलुङ पुग्न सकिन्छ।
काठमाडौँबाट घुमफिरमा निस्केकाहरूले एक रात कालापानीमा बसेर अर्को दिन बिहानीको झुल्के घामसँगै सैलुङ घुमेर फर्कने गरी दुई दिने योजना बनाउन बेस हुन्छ।